E bichara. Roipur hunu mare chha la. Ali mathi. No no no. Ardun bhai runu parne ma tapai runi yaar. Navnath ji, navunus. Punne Gautam dai, hami sabai patrakar Bahadur Ram ji, hami sabai chhau. Ke bhayo? Hoina. Navnath ji lai ke bhayo? Euta shok bhayeko. Bastama aphno pida uhako pani jabardast chha. Camera ma aile samma nadekhaeko pida. Bolnus na kehi. Uhalai ke bhannus? Eu am avut casă și s-a făcut. Eu am avut tu, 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 eu am avut तामाको मुना जत्तिकै कलेजोको टुक्रो जत्तिकै प्रिय आमाको पनि बुवाको पनि माया ममता तपाई आफैले दिनु भएको छ यो दिल निशानी जीको तर्फबाट रौनक निरल्ला जी र म पुण्य गौतमलाई साक्षी राखेर यो बाबुराम जी नवनाथ जी हामी सबैले तपाईलाई हस्तान्तरण गर्छु यो कृपया 7 वर्षसम्म दुःख गर्दै आएको थिएँ र यसरी म आज सबैको सामुन्ने बोल्न पाउँछु र भन्ने मैले सोचेको थिएन आज यो माया र छोरालाई मैले कानमा हालेर संघर्ष गरे र एउटा सानो फोटोले चाहिँ म यसरी भाइरल हुन्छु र सधैँभरि मैले त गाडा चलाएर अझ मेरो सपना कति छ भन्ने माया मके भए तिम्रे कारणले दिउँसै पानी पिउने भए नजिउनै सके नमरी गए मलाई यो रकम हस्तान्तरण गर्न चाहन्छु भाइ नमस्कार सम्पूर्ण हिजो हामीले 5000 तपाईलाई राति दिएका छौ आईएमई को कारण हिजो अलिकति लेट भयो यो 15000 यो दिल निशानी ज्यूले तपाईलाई दिनु भएको हाम्रो हातबाट हामी हुलाकी वा बैदार जस्ता भयो तपाईलाई यो हस्तान्तरण गर्न चाहन्छु एक दुई तीन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र हजार छ र यो राम दुन तिन भनेर गाउँघरतिर गर्ने चलन छ अलिकति म पनि गाउँले सहिएको मान्छे भाइ तपाईँको यो तामाको मुना जत्तिकै कलेजोको टुक्रो जत्तिकै प्रिय आमाको पनि बुवाको पनि माया ममता तपाईँ आफैले दिनुभएको छ यो दिल निशानी जीको तर्फबाट रौनक निरल्ला जी र म पुण्य गौतमलाई साक्षी राखेर यो बाबुराम जी नवनाथ जी हामी सबैले तपाईँलाई हस्तान्तरण गर्छौँ यो कृपया केही भनिदिनु होला सम्पूर्ण यो दुखी मन तपाईँले यो सहयोग गर्नु भएको छ यो मलाई यो माया जसरी माया दिनुभएको छ मेरो यो दुःखलाई बुझेर तपाईँले यो सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु अलि ठुलो सर सात वर्षसम्म दुःख गर्दै आएको थिएँ र यसरी म आज सबैको सामुन्ने बोल्न पाउँछु र भन्ने मैले सोचेको थिएन आज यो माया र छोरालाई मैले कानमा हालेर सङ्घर्ष गरेँ र एउटा सानो फोटोले चाहिँ म यसरी भाइरल हुन्छु र सधैँभरि मैले त गाडा चलाएर अझ मेरो सपना कति छ भन्ने सोचेको थिएँ र यति चाँडै पुरा हुन्छ र यति चाँडै सोचेको पनि थिएन र उहाँहरूले त्यही भन्न चाहन्छु भाइ तपाईँ छातीमा रौँ भएको एउटा मर्द हुनुहुन्छ हिरो जस्तो देखिनुहुन्छ तर तपाईँभित्र लुकेको एउटा दर्द भरा दिल आँसुका बलिन्द्र धारा तपाईँले भित्रभित्रै घोटकी पिउनु भएको छ आज तपाईँलाई निष्ठुरीले छोडेर गइहाली भने जस्तै अवस्था भएको छ यो लाला बाला उसको सारा जिम्मेवारी तपाईँले लिनु परेको छ अलिकति यहाँ पहिलोचोटि तपाईँलाई खिच्न आएको साथीहरूको निम्ति यो रेफरेन्स पनि हुन्छ तपाईँको जन्म कहाँ भयो मेरो जन्म अछाम मुलीमा भन्ने खिरिचौकमा हजुर तपाईँको बाल्यकाल कसरी बित्यो यहाँसम्म यो अवस्थामा कसरी आउनुभयो संक्षिप्त बताइदिनु होला हजुर यहाँसम्म म कैलाली चाहिँ कैलालीमा आएको 10 वर्षको 12 वर्षको सँग इन्डिया गएको थिएँ म इन्डियातिर
India gara, mero tiger and black belt 3 down ho ma. Indian karate ma sikera ani aba Nepal tira sikaunchu bhanera maile yata tira bato herde thie 2 barsha kaam garda ani ra teti sama u lagena malai ani kahile ke hune kahile ke ani family bihe garisake pachi maile sabai gareko ta tira ekdamai support le garda maile camp pani sikaune euta nirnay gaun mai gareko thie hajur ani gaun ma teti le 100 200 300 le euta maile naam kamaunu soche thie tara yesari naam malai yo gaun le matra chinchan ta maile thulo kaam garnu parcha maile chinaunu parcha ramro manchhe lai bhanera ma lakshan nai tei bokera aaye thie ani त्यो कराते खेल्दा ल एउटा देशले चिन्छ बाहिर देशले चिन्छ तर यसरी सबै देश भन्नु त सबैको मनमा चाहिँ पस्न मैले गाह्रो हुन्छ भनेर म गीत लाइनतिर एकदमै रुचाएर अनि 3 वर्ष अहिले 7 वर्ष भन्दा पहिला म काठमाडौँ आएर एउटा गीत बनाएर फेरि इन्डिया कमाउन गए हजुर 30 वर्ष अनि पढाइ लेखाइ कति गर्नु पढाइ लेखाइ 2 क्लास गरेको म अच्छा अनि गीत संगीतमा चाहिँ तपाईका गीतहरू रेकर्डेड छन् कि तपाई फिल्मी लाइनमा पनि लागेको गाइदिनुस् एउटा सुनेको छु त्यो गाउन लगाउँछौ हामी वहाला किनभने वहाको गलामा सरस्वतीको निवास छ हामीलाई थाहा छ यो फिल्म लाइनमा कलाकारितामा तपाईको एन्ट्री कहिले भयो र त्यहाँ किन सफल हुन सक्नु भएन म कलाकारी क्षेत्रमा आएको घरदेखि हुँदै झोला हालेर आथे घरमा फ्यामिली पनि छ र आमा बुवाहरू पनि छन् बुढी पनि घरमा हुनुहुन्थ्यो र गीत गाउने काठमाडौँमा ल होटलमा भाँडा धुई हुन्छ जे हुन्छ मैले नेपालमै गर्छु भनेर मैले इन्डियातिर त ढुङ्गो फालेर पनि आएँ कि मैले अर्काको देशमा 8 वर्ष मैले बिताएँ र अब म जति दुःख हुन्छ म नेपालमै गर्छु भनेर 7 वर्ष फेरि नेपालमा बिताएँ मैले अनि यो दुःख गर्दा गर्दै अहिले भनौँ फिल्म लाइनमा मैले रातारात अनामनगरदेखि यहाँसम्म आउँदै थिएँ एउटा बाटोमा बसिरहेको थिएँ के काम गर्ने होला भनेर पानी परेर सुटिङ रोकिरहेको थियो उहाँनिर विक्रम चौहान डाइरेक्टर दाई भेटिनु भयो उहाँ दाईकोमा मैले ओटी ओटी सर गीत सुटिङ गरेर गाएको थिएँ त्यहाँभन्दा 2 वर्ष पहिला त्यो गीत सम्झना छ गाइदिन सक्नुहुन्छ गाइदिन सक्छु प्लिज गाइदेऊ न यो गीतको भोकल छ त्यो पुरा पहिलो गीत हो मलाई आउँदै थियो र आफ्नै शब्द लेखेको थिएँ म त्यसमा यो आमा बाउ छोडी भन्ने आमा बाउ छोडी यो अहिले गीत हो यो आमा बाउको गाली खाने है भोलुम अलि बढाइदिउँ आवाज हजुर मके भए तिम्रै कारणले दिउँसै पानी पिउने भए नजिउनै सके नमरी गए नजिउनै सके नमरी गए पागल भए तिम्रो यादमा समाजले पनि हेला गर्यो साथी भाइ सबै टाढा भए समाजले पनि हेला गर्यो साथी भाइ सबै टाढा भए मनको खुसी मनमा लुकाए ओठले मात्रै हाँस्ने भए तपाईँले यहाँ नेपाल भनेर ट्याटु पनि खोप्नु भएको छ हजुर यति राम्रो गलाको धनी हुनुहुन्छ भाइ सङ्गीतको पारखी हुनुहुन्छ अब तपाईँ त अहिले सोसियल सेलिब्रिटी हुनु हो हजुर तपाईँको जिन्दगी अब गाडीको स्टेरिङमा अथवा रिक्साको त्यो उसमा मात्रै चल्नुपर्छ भन्ने छैन तपाईँ गायक बन्न सक्ने सम्भावना पनि देखियो कस्तो छ त्यतातिर जाने बारे सोच्नु भएको छ हजुर गीत लाइनमा मलाई आजको दिनमै फिल्म लाइन गीत लाइन 5-6 गीतभन्दा बेसीमा अफर आएको थियो र मैले टाइम दिन सकेन यो 3-4 दिनभित्र म एकदमै बिजी छु भनेर हुनु नि त तपाईँको आवाज भनेर धेरै दिदीहरू अनि दाईहरूले सङ्गीत शब्द गर्छु भनेर हाम्रो धेरैले भन्नुभयो र अहिले टाइम छैन यसरी भनेर मैले कभर गरिरहेको छु अर्जुन भाइ धेरैजना कलाकारहरूलाई चाहिँ तपाईँले भात पकाएर खुवाउनु भएको छ अरे तपाईँ एकदम मिठो खाना पकाउनु हुन्छ अरे यो चाहिँ के हो बताइदिनुहोस् त यो चाहिँ मेरो हात एउटा मैले सबैलाई गरेको माया होला सबैले मेरो हातको खाना मन पर्यो भनेर मैले जुन दिन सुटिङमा जाँदै थिएँ त्यो दिन मलाई किन आउनु भएन भनेर पनि धेरै गायककार कलाकारहरू मनभित्र भनौँ न त आज यस्तो मान्छे नेपालमा यति दुःख गर्छ उहाँहरूले भन्नुहुन्थ्यो तिमी दाई हाम्रो सामिने तपाईँ एक दिन यस्तो नेपालको मान्छे बन्नुहुन्छ भन्थे तर मलाई विश्वास हुन्थेन म यस्तो भाँडा धुन्छु यिनीहरूको खाएको ऊ गर्छु म कहाँ यस्तो बन्न सक्दुला मैले कहिले कमाएर म कहाँ यसरी ऊ गर्न सक्छु भन्ने म मनमा सोच्थेँ ल हुन्छ भनेर म त्यसरी मन एकदमै तपाईँको सुटिङ लाइनमा 2 वर्ष त विक्रम चौहानलाई दाईलाई सोध्नु होला अर्जुन पिके भाइको मेहनत कस्तो छ र उहाँको काम कस्तो छ भनेर अहिलेसम्म विक्रम चौहान दाई हामीहरू कस कसलाई खाना खुवाउनु भएको छ मैले खाना तपाईँको सबैभन्दा पहिला अब निकै चल्नु भएको हाम्रो विराज भट्टजी अनि त्यसपछि पहल शाहजी आचल शर्माजी अनि पुष्प खड्का अनि अहिले हाम्रो उताको धेरै भनौँ नि त कलाकार ठ्याक्कै यो 3 दिन यता त उहाँहरूको भन्दा सहरमा बढी
चर्चा तपाईको अर्जुन भाइकै चर्चा छ अहिले सम्म यो हात राखेर भन्छु म मिडियामा गएर मेरो दुःख मैले पोखेको पनि थिएन र मलाई एउटा फोटोबाट मलाई अचानक रातारात म यसरी बिहान काममा रिक्सा सम्म भन्दाखेरि मलाई यसरी मान्छेहरूले उदिनु भयो र मैले यो मेरो बुढीको बिल्दै गर्न पनि म गएको थिएन र ऊ गइसक्नु भएको थियो मलाई देख्नेले मान्छेले देखिरहनु भएको थियो काम गरिरहेको थिएँ उसले चार पाँच महिना काम गरे घर घरमा भन्थे बाबु लिएर अहिलेसम्म उसलाई काम पनि गराएको छैन यहाँ सबैलाई सोध्नु होला मैले आफै नै आफ्नो जागर गरेर उनीहरूलाई खाना बस्ने अहिलेसम्म केही कमी राखेको छैन उहाँहरूले जति झुटो बोले पनि यो टिक्दैन झुटो बोल्दा के भयो त मेरो घरैसम्म मिडिया जानुभयो मेरो आमा बुवाहरूले भन्नुभयो छिमेकीले भन्नुभयो मैले यही क्वेसन गरेको थिएँ बुढी माइत हुनुहुन्छ र हिमाल गएको तिन चार दिन भयो होइन अनि अर्को कुरा तिन चार महिना पहिला अन्त पनि छोडेर गएको थिएँ बाबुलाई तिन चार महिना हुँदाखेरि भनेको थिएँ अनि त्यो कुरा पनि सबैले सुन्नुभयो होला म घर गएर मलाई पनि आज किनकि मेरो घरमा मिडिया पुग्छ र यस्तो भन्छ भने मैले झुटो बोलिदिएको भए त आज घरसम्म पनि मेरो हुन्थ्यो भने मैले जो बोलिरहेको छु त्यो मेरो घरसम्म पनि त्यही कुराहरू छ होला मैले घरमा अहिलेसम्म कन्ट्याक्ट गरेको छैन सर यसो बिजी छु त्यही भन्नु अच्छा तपाईँको कैलालीतिरबाट पुराना साथीभाइहरू आफ्नो थाप थलोको करेसाबारी छेउका साथीभाइहरूको प्रतिक्रिया के आउँछ त सबैले भन्नुहुन्छ जो अर्जुनको दुःख पीडा थियो त्यो उसको मायाले उसको जो सङ्घर्ष थियो उसैले उसको आफूले पाएको हो सबैले त्यही भन्नुहुन्छ सबै देश विदेशमा यसरी माया गरिदिनु भएको छ र उसको आफ्नो दुःखले हो भन्ने सबैले बुझिदिनु भएको छ म यसरी मेरो बुढी यस्तो भयो ऊ भयो भनेर त म जिन्दगीमा भन्ने पनि मान्छे होइन र मलाई देख्नु भयो त्यो व्यवहारले बाबु यो किन कसरी भन्दाखेरि बुढी नभएपछि मैले छैन भन्ने हो अनि भएपछि त मैले छ भनेको छु नि त मैले छैन मरि गएँ पहिलो गएँ कि भनेको छैन तर एउटा माइत छ भनेको छु त्यो भेटाउँदा माइतै भेटाउनु भयो अर्जुन बाबु जस्तो श्रीमान श्रीमतीको झगडा परालको आगो भनिन्छ हजुर आज झगडा हुन्छ भोलि फेरि मिल्ती हुन्छ हजुर माइत गए कि श्रीमतीलाई फकाउने कला पनि श्रीमानसँग हुन्छ हजुर अब यो सम्भावना रहन्छ अब तपाईँ अहिले एकल जस्तो देखिनुहुन्छ तपाईँको श्रीमती फेरि यही दैलोमा आउने फेरि उही जिन्दगी सुरु गर्ने फेरि रमणीय दाम्पत्य जीवनमा जाने त्यो सम्भावना छ कि छैन र तपाईँले श्रीमतीलाई स्पेसल के म्यासेज दिन चाहनुहुन्छ मैले स्पेसल म्यासेज के दिन चाहन्छु भने चाहिँ मैले एकचोटि होइन दुई तिनचोटि फर्काइसकेँ अब दुई तिनचोटि फर्काउँदाखेरि भनेपछि एकचोटि सम्झाइसकेँ दुईचोटि सम्झाइसकेँ अब यो अर्काको ठाउँमा गाउँमा एकचोटि गाउँमा लिएर गएँ मेरो बुढीलाई घरमा राख्नु पऱ्यो भन्दाखेरि त्यहाँको समाज गाउँले आएर यस्तो आइमाईलाई राख्नु हुँदैन भने त मैले त्यसै दिन हात समारोहलाई हिँड्नु यस्तो आइमाईलाई राख्नु हुँदैन मतलब त्यो के भन्न खोजेको भाइ र सानो बच्चालाई छोडेर चार महिना न माइत बसी न पहिलो बसी होइन अरूको काका बाबुको घर भनेर अब त्यो घर त हाम्रो होइन नि त एउटा नात पुजार लाग्छ र मेरो बुढी हो र माइत जानु पर्थ्यो होइन उसले अरूको घरमा चार महिना बस्दाखेरि पनि मैले ल के छ त दाई भाइले बिहे नाइ भने घरबाट निकालिदिन्छु दाको भने होइन तर पनि मैले त्यो बुढीलाई एउटा मैले जिन्दगी योसँग काटिसकेको छु मैले अर्काको छोरीलाई तपाईँ छातीमा हात राखेर भन्नुहोस् तपाईँले आफ्नो श्रीमतीलाई कुटपिट गर्नुभएको हो कि यो छातीमा हात राखेर भन्छु जाँदाखेरि मैले त्यसरी कुटपिट गरेँ र मैले उसको सामान एक पनि टच गरेर ब्यागमा हालेँ मैले त्यो गर्नु छु भने मलाई यो आज यो सम्पूर्णको सामुन्न मैले छातीमा हात राखेर खान्छु र मैले झुटो हो भने पनि मलाई सधैँभरिको लागि जेल काण्ड मलाई हाल्नु भन्नुहोस् तपाईँलाई पनि तपाईँको जान परिवार अहिले तपाईँसँग छैन अपाङ्ग हुनुहुन्छ दुःख देख्न नसकेर यहाँ आउनुभयो के भन्नुहुन्छ तपाईँको आँखामा मैले आँसु पनि टिलबिल भएको देखेँ ए बिचरा रोइपो रहनु भएको रहेछ ल अलि माथि नरुनुहोस् अर्जुन भाइ रुनुपर्नेमा तपाईँ रुने यहाँ नरनाथजी नरुनुहोस् पुण्य गौतम दाई हामी सबै पत्रकार बाबुरामजी हामी सबै छौँ के भयो नरनाथजीलाई के भयो एउटा शोक उहाँको वास्तवमा आफ्नो पीडा उहाँको पनि जबरजस्त छ क्यामेरामा अहिलेसम्म नदेखाएको पीडा बोल्नुहोस् न केही उहाँलाई के भन्नुहोस् उहाँको जस्तै मेरो पनि त्यही मेरो पनि छोरो छोरो जाँदाखेरि दुई वर्ष थियो बाबु मैले त्यो बाबुलाई मैले काएमा हस्पिटल पनि तिन वर्ष हो सुन्नु बस्थेँ र उहाँ दुबई जानुभयो मेरो उहाँले भन्दाखेरि यो मेरो सम्झना यो मेरो एकदम रेली आँसु यो झुटो काहीँ के बाहिर भने आज उहाँको पनि त्यही सम्झना एउटा भाव एकदम गाह्रो भयो क्या त्यही भएर तपाईँ ढुक्क हुनु चिन्ता नगर्नु बुन्दी आम दाजुभाइ तथा दिदी बहिनी हुनुहुन्छ तपाईँहरूले एउटा अघि घोषणा गर्नुभएको थियो भाइलाई केही भयो भने कसैले गर्यो भने म छु भनेर उहाँ हजार हात्ती पुगे बनावरको बल छ उहाँसँग के भनिदिनुहोस् मैले आज तपाईँको त्यो खेला चलाएको देख्दाखेरि एउटा पछाडि हाल्नु
तर ठीक छ तपाईहरु ढुकाउनुस् तपाईहरुको साथले म पनि एउटा आत्मनबल पढाएर अगाडि बढेथि तर आज तपाईको भाव तपाईको कुरा सुनेर मलाई धेरै गाह्रो भयो तपाईहरु दुवै जनाको घरबार राम्रो होस् बाबु राम्रो मैले तपाईले केही भन्दै हुनुहुन्छ रात 11 बजे मैले उहाँलाई फोन गरे एकदमै रातारात राति दिनेश जानले भाइ फोन गर्यो त्यसलाई तपाईको घरमा लक्ष्मी बास भइसकेका छन् राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ तपाईको चाहिँ क्यामेराबाट कैद भएका छन् 100 को वर्ष भयो ल सबैलाई ठीक गरेर सहयोग गरिदिनु होला सबैलाई धन्यवाद अन्तिममा आज सहयोग गर्ने दिल निशानी मगरजी उहाँलाई धेरै धेरै धन्यवाद यो जसरी मलाई माया गरेर तपाईले सहयोग सपोर्ट गर्दिनु भएको छ म जस्तो भनन्द मलाई जति दुःख पर्दा सबैले सबै सम्पूर्ण नेपालीहरुको मन यो सबै हामी दुखीहरुलाई सहयोग सपोर्ट गर्दिने भएको तपाईहरु सबैको मनहरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हृदयदेखि नै माया गरेर नेपाली नेपाली छोराको सिपदेखि नै हृदयदेखि माया गर्दै तपाईलाई सलट हाल्छु अन्तिममा एउटा गीत बिट मारौ ल हस्